खिच्दै छौ तपाईले दिनुहुन्छ नि खिच्न मेरो नाम रूपा राणा रक्सी खाइरहने सास ससुराबाट कसैबाट पनि माया नपाइने त्यहाँमा त अब पनि माया पाइन्छ कि सुत्दिन्छन् कि भनेर मैले यो मल हुन्छ त दुध दुन हाल्छु अब छोराछोरीलाई पनि खुवाउँछु आफू मरेपछि त होइन आफूले पनि दुःख पाएका हौ भनेर मैले अब त खुवाउन त खाएन आफूले पनि खाएन विचार गरेँ अन्त सुन्दै मैले पखेटाइले जितेर हो अरू त कोही कहीँ छन् होइन म त यहाँ हाम्रै अब अघि थिएँ त भक्त राज तिनी गाउँ गएँ जेठा अब हाम्रो देउर पर्छ नि ठुलो सासुको छोरा हुन् जेठा यस्तो यस्तो हुन्छ मलाई अनि भयो टमाटर पछि यहाँ आउनु होला भाउजू भन्नु मैले औषधी दिएँ त्यही बेला दिपालीले त अब केही भने नि काली सर आउनुहुन्छ काली सरसँग सल्लाह लगाउँ ल भन्थे नि तपाईँ त्यो समूहमा आउनु भएको थियो याद छ के गर्नु याद हुनु बिहान चाहिँ अघि दुई तिन दिन अगाडि म खेल्न भइरहेको थिएँ मैले पाँच छ महिना अहिले ठिक छ अब त पढाएपछि ठुलो मान्छे बनाउने छोराछोरीलाई भन्ने छोराछोरी पनि तमा लागेका छन् यो कान्छी छोरी हो तिन वर्षको ठुलीले आइसिजी पढ्थे अनि माइली ग्यारमा दुई छोरी एक छोरा भेजिटेबल फार्मिङको लागि हो मतलब त्यही खेतीपातीको के लगाउनु भएको छ मैले आलु अदुवा लसुन क्विन्टल गरेँ 35 क्विन्टल भयो भाडामा लगाएको थिएँ 18,000 वर्षमा तिरेर भाडामा अहिले छोडिदिएँ अब केटाकेटी पनि टाढिने भए अब एक्लै पनि नहुने भैँसी अब डुल्नु छ कस्तो लागिरहेको छ त अहिले त्यो विगत सम्झिँदा अहिले यस्तो खेतीपाती व्यवसाय देख्दा छोराछोरी पढेको देख्दा कस्तो लाग्दो रुमाइलो लागिरहेको छ अरूभन्दा ठुलो बनाउन पायो भन्ने झन् मन मनोबल बढ्ने झन् मनोबल बढाएको छैन विदेश जान्छु कहाँ छ भन्नु कालापाडतिर इन्डिया कालापाड अनि उहाँले सपोर्ट गर्नुहुन्न गर्नुहुन्छ आउनुहुन्छ कति दुई तिन वर्षमा आउनुहुन्छ पहिलो पोहोर साउना 4 गते जानुभयो त्यहाँबाट हजुरको हिम्मत देखेर अब होइन हामीलाई लोभ लाग्यो कि सबै मान्छे यस्तो हुँदैन नि त निजर आत्मविश्वास भएको म केटाकेटीलाई गर्छु म कमाउँछु छोराछोरी पढाउँछु होइन छोरीछोरीले कस्तो राम्रो इच्छा राखेको